नमस्कार, यो एबी न्यूज खबर को संकेत हो। तपाई अहिले एबी न्यूज एट टू मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। एमालेका देवराज घिमिरे द्वारा सभामुखको लागि उम्मेदवारी दर्ता। घिमिरेको प्रस्तावक सुभाष नेमवाङ, रवि लामिछाने र हितराज पाण्डे द्वारा समर्थन। पोखरामा भएको विमान दुर्घटनामा परि बेपत्ता भएका एकजनाको खोजी जारी। काठमाडौँ ल्याइएका शवको परीक्षण गरिँदै माओवादी नेता पुनलाई कलेजो प्रत्यारोपण गर्न चिकित्सकको सुझाव। 80% भन्दा बढी भाग बिग्रिसकेको भनाए। युक्रेनी सेनाको गल्तीले रुसी क्षेप्यास्त्र आवासीय क्षेत्रमा खसेको पुष्टि। युक्रेनी राष्ट्रपतिका सल्लाहकार ओलेस्कीले दिए राजीनामा। र लुम्बिनीलाई हराउँदै मधेस प्रदेश प्रधानमन्त्री कप महिला क्रिकेटको सेमी फाइनलमा फाइनल प्रवेशको लागि एपीएफसँग भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं सभामुखमा मनोनयन दर्ता सम्बन्धी प्रसंगबाट। नेकपा एमालेका सांसद देवराज घिमिरेले प्रतिनिधि सभाको सभामुखमा उम्मेदवारी दिएका छन्। उनका प्रस्तावकमा एमाले सांसद सुभाष नेमवाङ छन् भने समर्थकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछाने र माओवादी केन्द्रका सांसद हितराज पाण्डे छन्। बिहिबार हुने मतदानको लागि घिमिरेले सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका हुन्। उनी झापा दुईबाट निर्वाचित सांसद हुन्। नेपाली कंग्रेसले पनि सभामुखमा उम्मेद्वारी दिने तयारी गरेको छ। उम्मेद्वार तय गर्न कंग्रेस संसदीय दलको बैठक जारी छ। ईश्वरी नेउपानेलाई सभामुखको उम्मेद्वार बनाउने कंग्रेसको तयारी छ। आज नै 4:15 बजे उम्मेद्वारहरूको सूची प्रकाशन हुनेछ। प्राप्त प्रस्तावहरू बिहिबारको प्रतिनिधि सभा बैठकमा पेश हुनेछन्। प्रस्तावलाई प्रस्तावकले बैठकमा पेश गरेपछि समर्थन गर्न दलका तर्फबाट सदस्यहरूले समर्थन गर्नेछन्। सबै प्रस्तावकमा सोही प्रक्रिया चल्नेछ। छलफल सकिएपछि निर्वाचनको प्रक्रिया अपनाइनेछ। एकमात्र प्रस्ताव परेको अवस्थामा भने सभामुख चयन निर्विरोध हुनेछ। मतदानमा जानु परे सभामा तत्काल कायम रहेका सदस्य संख्याको बहुमतबाट निर्वाचित गरिनेछ। कुल 275 सदस्यीय प्रतिनिधि सभामा निर्वाचित हुन कम्तीमा 138 सदस्यको आवश्यकता पर्नेछ। सभामुख चयनको कार्यक्रम सकिएपछि माघ7 गते उपसभामुख चयनको लागि निर्वाचन गर्ने तयारी सचिवालयले गरेको छ। मधेस प्रदेश सभाका नवनिर्वाचित सभामुख रामचन्द्र मण्डल र उपसभामुख बबिता कुमारी राउत ईश्वरले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। आज बिहान मधेस प्रदेश प्रमुख हरिशंकर मिश्रले सभामुख मण्डल र उपसभामुख ईश्वरलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। उपसभामुख ईश्वरले हिन्दी भाषामा शपथ लिएकी छिन्। सभामुख उपसभामुखलाई सत्ता गठबन्धन दल एमाले, जसपा, माओवादी केन्द्र, जनमत, लोसपा, राप्रपा, नेपाल संघीय समाजवादी पार्टी र स्वतन्त्र सांसदहरूको समर्थन छ। प्रदेशमा एमालेका 23, कंग्रेसका 22, जसपाका 16, जनमतका 13, माओवादीका 7, लोसपाका 9, नेकपा एकीकृत समाजवादीका 7, राप्रपाका 1, नेपाल संघीय समाजवादीका 1 र स्वतन्त्र 5 जना सांसदहरू निर्वाचित भएका थिए। चिकित्सकहरूले नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री वर्षमान पुनलाई कलेजो प्रत्यारोपण गर्न सुझाव दिएका छन्। केही दिनदेखि ललितपुरको सुमेरु अस्पताल भर्ना भएका पुनको उपचारमा संलग्न चिकित्सकले कलेजो प्रत्यारोपण गर्न सुझाव दिएका हुन्। देशभित्रै गर्ने या देश बाहिर गर्ने भन्ने विषयमा निर्णय हुन बाँकी रहेको उनले उपचार गराइरहेको सुमेरु अस्पतालले जानकारी दिएको छ। माघी पर्वको लागि गृह जिल्ला रोल्पा पुगेका
उनको स्वास्थ्यमा समस्या देखिएपछि उपचारको लागि ललितपुरस्थित सुमेरु अस्पतालमा भर्ना भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, उपराष्ट्रपति नन्दबहादुर पुन, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल लगायतले अस्पताल पुगेर पुनको पछिल्लो स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि उनले केही समय पहिले चीनको एक अस्पतालमा स्वास्थ्य उपचार गराएका थिए। उनी लामो समयदेखि कलेजो सम्बन्धी रोगबाट पीडित छन्। यति एयरलाइन्सको आइतबार पोखरामा भएको विमान दुर्घटनामा परेका एकजनाको अवस्था अज्ञात रहेको छ। सम्पर्कविहीन रहेका एकजनाको खोजी कार्यमा जटिलता देखिएपछि सेती नदीको पानी घटाइएको छ। सेती नदीको पानीलाई याम्दीको पुलबाट सिँचाइको लागि बनाइएको नहरमा हालिएको हो। नदीको पानी घटाइएसँगै मङ्गलबार गोताखोरसहित ड्रोनको प्रयोग गरी शवको खोजी गर्दा सेती खोज दुर्घटनास्थलभन्दा करिब 700 मिटर तल पानीमा एक महिलाको शव भेटिएको थियो। शवलाई पोस्टमार्टमको लागि पोखराको रामघाट स्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा राखिएको छ। दुर्घटनाको पहिलो दिन 63 र दोस्रो दिन सोमबार 7 वटा शव र हिजो मङ्गलबार एकजनाको गरी 71 वटा शव फेला परिसकेको छ। बाँकी एकको शव खोजी कार्य जारी छ। दुर्घटनामा परि मृत्यु भएका 22 जनाको शव पोखरामै पोस्टमार्टम गरी कानुनी प्रक्रिया पूरा गराई आफन्तको जिम्मा लगाइएको छ भने बाँकी 48 जनाको शव काठमाडौँ ल्याइएको छ। यसैबीच विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये काठमाडौँ ल्याइएका शवहरूको पोस्टमार्टम भइरहेको छ। पोखराबाट काठमाडौँको त्रिवेद शिक्षण अस्पतालमा ल्याइएका 48 वटा शवको परीक्षण भइरहेको अस्पतालले जनाएको छ। शव पहिचानमा कठिनाई भएकाले डिएनए परीक्षण गरेर आफन्तजनलाई बुझाउने तयारी गरिएको छ। मृतकका आफन्तलाई आवश्यक जानकारी र समन्वय गर्न शिक्षण अस्पतालमा प्रहरीको सहायता कक्ष स्थापना गरिएको छ। उक्त दुर्घटनामा परि ज्यान गुमाएका मध्ये 22 जनाको पोखरा स्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पोस्टमार्टम गरिएको थियो। विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये हालसम्म 71 जनाको शव फेला परेको छ। नेत्र चिकित्सक सन्दुक रोहितले प्रतिष्ठित इसा अवार्ड प्राप्त गरेका छन्। मङ्गलबार बहराइनको राजधानी मनामामा आयोजित पुरस्कार घोषणा समारोहमा राजाका प्रतिनिधिका रूपमा उपस्थित राजपरिवारका सदस्य शेख मोहम्मद बिन मुबारक अल खालिफाले डाक्टर रोहितले अन्धोपन निवारणका लागि गरेको मानव कल्याणको लागि उनलाई इसा अवार्डको लागि छनौट गरिएको जानकारी दिएका हुन्। कोभिडको कारण पछिल्लो 4 वर्षमा अहिले आएर मात्र इसा अवार्ड घोषणा गरिएको हो। यो अवार्ड अन्तर्गत डाक्टर रोहितलाई $10,00,000 गोल्ड मेडल र प्रमाणपत्र आगामी फेब्रुअरी महिनामा प्रदान गरिनेछ। मङ्गलबार डाक्टर रोहितका नाममा घोषणा भएको इसा अवार्ड अहिलेसम्म कुनै पनि नेपालीले प्राप्त गरेको सम्भवतः सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय अवार्ड भएको बताइएको छ। बहराइनका पूर्व राजा शेख इसा बिन सलमान अल खालिफाको नाममा स्थापित उक्त पुरस्कार हरेक 2 वर्षमा संसारभरबाट मानव कल्याणको क्षेत्रमा क्रियाशील व्यक्ति वा संस्थालाई प्रदान गरिन्छ। अवार्डको 5औं संस्करण सन् 2023मा डाक्टर रोहितलाई उक्त पुरस्कार घोषणा गरिएको हो। 145 जना मध्येबाट वैज्ञानिक, प्राध्यापक, पूर्व राजनीतिज्ञ लगायतका प्रतिष्ठित व्यक्तिहरूको छनौट समूहले उनीहरूमध्येबाट डाक्टर रोहितलाई छनौट गरेको हो। बैङ्कहरू एक आपसमा गाभिने अर्थात् मर्ज हुने श्रृङ्खला जारी छ। पछिल्लो 1 सातामा मात्रै 6 वटा बैङ्क गाभिएर कारोबार सुरु भइसकेको छ। मर्जरले बैङ्कको मनमानी बढ्ने एक थरीको तर्क छ भने थोरै हुँदा पनि सबल र सक्षम हुने अर्को भनाइ छ। पछिल्लो समय वाणिज्य बैङ्कहरूको बिग मर्जरपछि पूर्व गभर्नरहरूले फरक फरक धारणा राखिरहेका छन्। ठूला बैङ्कहरू गाभिँदा नेपालको बैङ्क तथा वित्तीय क्षेत्रमा देखिने प्रभावका विषयमा फरक फरक धारणा आउनुलाई चासोका साथ हेरिएको छ। विज्ञहरू भने बैङ्कहरू गाभिने तथा प्राप्ति सम्बन्धी प्रक्रियाबाट बैङ्क तथा वित्तीय संस्थाको पुँजीको आधार विस्तार भई जोखिम वहन गर्न सक्ने क्षमता अभिवृद्धि हुने बताउँछन्। पब्लिकको लागि चाहिँ नि आवश्यक रूपमा पब्लिक डराएर मैले पैसा राखेको ठाउँ डुब्छ कि भन्ने स्थिति हुँदैन। त्यसले गर्दा यो
राम्रो स्थितिमा केन्द्रीय नेपालमा बैंकिङ सेक्टर अत्यन्त सबल राम्रो रूपमा चाहिँ नि अगाडि बढेको छ। बैंक तथा वित्तीय संस्थाहरू बिग मर्जरमा हुँदा समाजवादोन्मुख अर्थतन्त्रमा मदत नपुग्ने केहीको तर्क छ। थोरै बैंक धेरै सेवा सुविधा पाउनुपर्ने भएकाले समाजवादोन्मुख अर्थतन्त्रमा बिग मर्जरले मदत नगर्ने उनीहरूको भनाइ छ। थोरै भएपछि एकाधिकार कायम गर्ने र ब्याङ्कको स्वार्थको निमित्त मात्रै जाने भएपछि निक्षेपकर्ताहरू र ऋणीहरूलाई अन्यायमा पार्न सक्छन् कि भन्ने हो। अब यो मामलामा चाहिँ मर्जर बिग चाहिँ हुनुपर्छ भनेर भन्ने केन्द्रीय ब्याङ्कले न्यायपूर्ण तरिकाले हेर्नुपर्छ। अहिलेकै अवस्थामा अर्थतन्त्र गयो भने केन्द्रीय बैङ्कले 15 बैङ्क कायम रहनुपर्ने धेरैको तर्क छ। बैङ्कहरू मर्जरमा गएर ठुलो बैङ्क र ठुलो पुँजी बनेर मोनोपोली नबढ्ने पनि विश्वास गरिन्छ। तपाईँले भनेको जस्तो मोनोपोली भन्ने यिनीहरूमा प्रडक्टको मोनोपोली होइन। अब यिनीहरू किन केन्द्रीय ब्याङ्क नियमन निकाय भए हुनाले उसको निर्देशनमा चल्ने हो उसले चाहिँ नि मुलुकको अर्थतन्त्र र मुलुकलाई हेरेर केन्द्रीय ब्याङ्कले मौद्रिक नीति निकाल्छ। मौद्रिक नीतिले यी जति ठुला ब्याङ्क भए पनि जे भए पनि त्यो मौद्रिक नीति अनुसार उनीहरू अगाडि जानै पर्छ। मौद्रिक नीतिले भनेको कुरा मान्नै पर्छ। थोरै बैङ्क भएपछि एकाधिकार कायम राख्ने बैङ्कको स्वार्थको निम्ति मात्रै जाने भएपछि लगानीकर्ता र निक्षेपकर्ताहरूलाई अन्यायमा पार्न सक्ने भन्दै केन्द्रीय बैङ्कले न्यायपूर्ण तरिकाले नियमन गर्नुपर्ने पनि विज्ञको भनाइ छ। केन्द्रीय बैङ्कले पुँजी वृद्धि गर्नको निमित्त अनि स्वस्थ प्रतिस्पर्धाको निमित्त होइन र अनि अलि ठुलो परियोजना सञ्चालन गर्नु पऱ्यो भनेदेखि एउटै ब्याङ्कले मात्रै पुँजी लगानी गर्न सक्ने अवस्था थिएन। त्यसो भएको हुनाले अब सक्ने अवस्था आउन सक्छ भनेर उनीहरू चाहिँ अगाडि बढिराखेको परिस्थिति छ। बैङ्कहरू एक आपसमा मर्जर हुँदा बैङ्कको मध्यस्थताको लागत कम हुँदा उपभोक्ताले त्यही अनुसारको लाभ पाउनुपर्ने अर्थविदको पनि जोड छ। मर्ज भएका बैङ्कहरूले उदार किसिमका नीतिहरू ल्याउन सक्नुपर्नेछ। अहिले मर्ज भएका बैङ्कहरूले राम्रो नीतिका साथ कसरी कार्य गर्छन् त्यो भने हेर्न बाँकी छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। मंगलबार नवनियुक्त मन्त्रीहरूले जनअपेक्षा अनुसारका कामलाई अघि बढाउने प्रतिबद्धता जनाएका छन्। शपथ लगतै मन्त्रालय पुगेर पदभार ग्रहण गर्दै उनीहरूले केही लोकप्रिय र केही दीर्घकालीन महत्त्वका निर्णय समेत गरेका छन्। उपप्रधानमन्त्री एवं ऊर्जा सिंचाई तथा जलस्रोत मन्त्री राजेन्द्र लिङ्गदेनले शपथ लिए लगतै पशुपतिनाथको दर्शन गरेर सिंहदरबार पुगेर पदभार ग्रहण गरेका छन्। यस क्रममा उनले ऊर्जा जलस्रोत र सिंचाई क्षेत्रको आवश्यकता र प्राथमिकता निर्धारण गर्नका लागि 3 सदस्यीय कार्यदल बनाउने पहिलो निर्णय गरेका छन्। आगामी 5 वर्षमा ऊर्जा जलस्रोत र सिंचाईको क्षेत्रमा हामीले योजनाबद्ध ढङ्गले प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू के हुन् र कसरी हामी अगाडि जान सक्छौँ, हाम्रो आवश्यकता प्राथमिकताहरू निर्धारण गर्न र 5 वर्षे एउटा रणनीतिक योजना बनाउनको लागि अहिले एउटा कार्यदल चाहिँ गठन गर्ने निर्णय गरेका छौँ। यस्तै नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेलले परराष्ट्र मन्त्रालयले जनतामा पुर्याउने सेवा र सुविधालाई सहज बनाउने कुरा आफूले पहिलो प्राथमिकतामा राखेको बताएकी छिन्। नेपालको परराष्ट्र नीतिलाई स्थिर बनाउन पहल गर्ने उनको भनाइ छ। परराष्ट्र मन्त्रालयले नेपालमा जनतालाई पुर्याउने सेवा सुविधालाई सहज बनाउने कसरी, अहिले ठुलो ठुलो इस्युहरू आइरहेको छ, हामीसँग देखिराख्नु भएको छ, नागरिकता हाम्रो यो पासपोर्टकै ठुलो इस्यु बनिरहेको छ होइन। त्यो भएर हामीले परराष्ट्रले जनतालाई पुर्याउने सेवालाई कसरी सहज बनाउने भन्ने मेरो पहिलो प्राथमिकता चाहिँ। सहरी विकास मन्त्री विक्रम पाण्डेले सबैभन्दा पहिला देशभरका ट्विन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने प्रतिबद्धता जनाएका छन्। सबभन्दा पहिला पुरा गरिन्छ झोलुङ्गे पुलको कामहरू, कहीँ बाँकी नै नराखिकन हरेक आधा घन्टाको इन्टरभलमा झोलुङ्गे पुल हुन्छ, जहाँ चाहिँ त्यो क्रस गर्ने सुविधा नभएको। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले सबै नेपालीमा स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्ने गरी काम गर्ने उल्लेख गरेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने आम नेपाली जनताको, खास गरी
सीमान्तकै जनताहरू, उपेक्षामात्रको जनताहरू, पछाडि परेको जनताहरू, विपन्न जनताहरू सम्म चाहिँ स्वास्थ्य सेवाको पहुँचलाई सुनिश्चित गर्ने कुरा हाम्रो मुख्य चुनौती तपाईँको जान्न ठिक होला त्यो कुरा चाहिँ पुरा गर्ने गरी हामीले सम्पूर्ण ध्यान त्यसमा केन्द्रित गर्छौँ। राज्य मन्त्री डाक्टर तोसिमा कार्कीले मन्त्रालयमा आएपछि स्वास्थ्य सेवाका न्यूनतम मापदण्ड सम्बन्धी निर्णय गरेकी छिन्। व्यक्तिले महसुस गर्ने गरिकन संविधानको धारा 35 सुनिश्चित गराउनको लागि गुणस्तर स्वास्थ्य सेवा आम नेपालीको पहुँचमा पुर्याउनको लागि चाहिँ हामीले यो मापदण्ड सेट गरेका छौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउन लाग्ने बताएका छन्। हवाई सुरक्षा कडाई गर्नको निम्ति सबै हाम्रो सम्बद्ध पक्षहरूसँग हामी सहकारी गर्दै यसलाई जोखिममुक्त बनाउने हामी पहल गर्दछौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालले शैक्षिक गुणस्तर सुधारका पक्षमा आवश्यक नीति तथा कार्यक्रम ल्याउने प्रतिबद्धता जनाएका छन्। पहिलो प्राथमिकता भनेको हाम्रो सिकाइ उपलब्धिलाई कसरी बढाउने भन्ने चिन्तनमा अबको शिक्षा मन्त्रालयलाई म नेतृत्व गर्छु भन्ने छ। प्रधानमन्त्री दाहालले अधिकांश नयाँ अनुहारलाई समेटेर मङ्गलबार मन्त्री परिषद विस्तार गरेका थिए। 23 सदस्यीय मन्त्री परिषदमा 15 पहिलोपटक मन्त्री बनेका छन्। एलिजा कुताल, काठमाडौँ। नाबालिका बलात्कारको आरोप लागेका अभिनेता पल शाहलाई जिल्ला अदालत तनहुँले सफाई दिएको छ। मङ्गलबार जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यको एकल इजलासले बलात्कारको अभियोगमा दाबी नपुगेको भन्दै शाहलाई सफाई दिएको हो। जिल्ला अदालतले पल शाहका म्यानेजर कृष्ण जोशीलाई पनि सफाई दिएको छ। जोशीलाई उक्त प्रकरणमा सहयोगीको भूमिका खेलेको आरोप लागेको थियो। उनले आज सफाई पाएका छन् त्यो अदालतबाट, होइन? अब त्यसमा अब चित्त नबुझे नेपाल सरकार उच्चमा पुनरायन जाने होला। तनहु अदालतबाट सफाई पाए पनि पल तत्काल जेलमुक्त भने हुने छैनन्। नाबालिकालाई बलात्कार गरेको आरोपमा तनहु र नवलपुरमा शाहमाथि मुद्दा दायर भएको थियो। सोही मुद्दामा जिल्ला अदालत नवलपुरले भने शाहलाई बलात्कार मुद्दामा सफाई दिएको थियो भने बाल यौन दुरुपयोगको आरोपमा 2 वर्ष 6 महिना जेल सजाय र पीडितलाई 10,00,000 क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। सोही फैसला अनुसार पलले अझै केही समय कैदमा बस्नुपर्ने हुन्छ। नवलपुर अदालतको फैसला विरुद्ध पलले उच्च अदालत पोखरामा पुनरावेदन दिइसकेका छन्। उनी विरुद्ध बलात्कार गरेको अभियोग लगाएकी किशोरीले अदालत समक्ष बयान फेरेर बलात्कार नगरेको भन्दै बयान समेत फेरेकी थिइन्। गत फागुन 11 गते नाबालिकाका बुबाले पल विरुद्ध तनहु र नवलपुर जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। त्यसपछि फरार रहेका पलले फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहु पुगेर आत्मसमर्पण गरेका थिए। दैनिक जसो 500 बढी विद्यार्थीहरूले वैदेशिक अध्ययनको लागि वैदेशिक अध्ययन अनुमति पत्र लिने गरेका छन्। अध्ययनको लागि विदेश जान लागेका विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र नो अब्जेक्सन लेटर लिन निकै शास्ति खेप्नु परेको विद्यार्थीहरूको गुनासो छ। पछिल्लो समय वैदेशिक अध्ययनमा जानेहरूको संख्या बढ्दै गएको छ। वैदेशिक अध्ययनमा जानका लागि वैदेशिक अध्ययन अनुमति पत्र लिनेको संख्या पनि उत्तिकै थपिँदै गएको छछ। गत आर्थिक वर्षमा मात्रै 1,12,500 जनाले शिक्षा मन्त्रालयबाट वैदेशिक अध्ययन अनुमति पत्र लिएको तथ्याङ्क छ। दैनिक जसो 500 बढी विद्यार्थीले अनुमति पत्र लिने गरेका छन्। वैदेशिक अध्ययन अनुमति पत्र लिन बिहानैदेखि लाइनमा बसेका विद्यार्थीहरूले अनुमति पत्र लिन लागि निकै शास्ति भोग्नु परेको गुनासो गरेका छन्। सर चाहिँ यहाँ एकजनाले टाइम लगाइदिन्छ, 10-20 मिनट कुराइदिन्छ, एउटै ठाउँमा 2 हुनुपर्ने, 1 मात्र छ, त्यति गाह्रो छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वैदेशिक अध्ययन अनुमति पत्र शाखाका अनुसार एनओसी लिन निवेदन दिएका मध्ये हिजो आज दैनिक 150 आवेदन रद्द हुने गरेको छ। कमजोर शैक्षिक गुणस्तर र राजनीतिक अस्थिरता, शैक्षिक प्रणाली लगायतका कारण बाहिरिनु पर्ने विद्यार्थीहरूको भनाइ छ। लाइनहरू छ, होइन, एउटा सिस्टम पनि छैन, अब खाजा खाने पनि 1 टाइम राख्दो रहेछ, सिफ्ट अनुसार गर्नुपर्ने थियो त्यस्तो बेलामा, होइन? मुख्य कारण भनेको अब सिस्टम हो, अलिक सिस्टम काम गरेर अनि सिस्टममा पढ्न पाइन्छ त्यही नै पैसा पनि विद्यार्थी लगेर जान्छ, एउटा देशको लागि पनि घाटेको कुरा हो, होइन? दोस्रो कुरा, एउटा दक्ष जनशक्ति पनि विदेश जाने एउटा प्लान हुने एउटा यस्तो बाटो भनिरहेको छ।
देशबाट बौद्धिक व्यक्तिहरू मात्र नभई पुँजी पनि उत्तिकै बाहिरिने गरेको छ। पछिल्लो चार वर्षमा मात्रै वैदेशिक अध्ययनमा 1,57 अर्ब भन्दा बढी रकम बाहिरिएको तथ्याङ्क छ। पछिल्लो 5 महिनामा मात्र 28 अर्ब भन्दा बढी रकम बाहिरिसकेको छ। स्वदेशमै बसेका विद्यार्थीहरूलाई आशावादी र बाहिरिएकाहरूलाई योजनाबद्ध हिसाबले स्वदेश फर्काउन आवश्यक रहेको शिक्षाविदको तर्क छ। योजनाबद्ध हिसाबबाट फर्काउने किसिमको चिन्तन फर्काउने, ज्ञान फर्काउने, सिप फर्काउने, प्रविधि फर्काउने, जे जे फर्काउन सकिएला, मान्छे फर्काउने, पैसा फर्काउने, त्यो किसिमको उपाय गर्नुपर्छ। त्यो उपाय अहिलेसम्म सरकारले जानेन मलाई लाग्छ। एउटा त्यहाँनिर हो। दोस्रो चाहिँ जो मान्छे गएका छैनन् नि ती त यहाँ बसेछन् नि, तिनलाई चाहिँ आशावादी बनाउने, यहाँनिर सम्भव छ, यहाँनिर सम्भव छ। आर्थिक वर्ष 2077-78 44,812 यस्तै 78-79 112,000 र चालु आर्थिक वर्षको मङ्सिरसम्म 37,000 हारहारी विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र लिइसकेका छन्। वैदेशिक अध्ययनका लागि जाने प्रत्येक विद्यार्थीबाट औसत 13,00,000 रकम बाहिरिने गरेको छ। क्यामेरामा कुमार मानन्धरका साथमा यशोदा चौलागाईको रिपोर्ट। बुटवलमा गाई संरक्षणको लागि खोलिएका केन्द्र व्यवस्थित नहुँदा समस्या बढेको छ। संरक्षण केन्द्रमा रहेका गाईको अवस्था समेत दयनीय बन्दै गएको छ। बुटवल उपमहानगरको शिवनगरमा रहेको नन्दनी गौ संरक्षण केन्द्र व्यवस्थित हुन नसक्दा त्यहाँ रहेका गाई गोरुको अवस्था निकै कहाली लाग्दो हुन थालेको छ। बुटवल उपमहानगरपालिकामा रहेको छाडा चौपाया व्यवस्थित गर्ने लक्ष्यका साथ बुटवल शिवनगर सामुदायिक वन उपभोक्ता समूहद्वारा निर्माण गरिएको नन्दनी गौ संरक्षण केन्द्र व्यवस्थित हुन नसकेको हो। एकातिर पुस माघको ठन्डी, अर्कोतिर उचित दानापानीको अभावमा चौपायाको बिचल लिनेछ। औषधि र पशु चिकित्सक अभावको समस्या समेत केन्द्रमा छ। अहिले त्यस्तै मोर झन् कहीँ कमजोरी छन्, प्लास्टिक खाएका गाईहरू भए कहीँ कमजोरी हुन्छ, त्यहाँबाट मर्छन्। अब त्यस्तै कहीँ बुढा खान् कहीँ अब बच्चाहरू चिसो ठन्डीले मर्छन्, त्यसपछि कमजोरी भएर मर्छन्। औषधि पठाइदिनु पर्यो, औषधि त्यो डक्टर पनि आएर चेक गर्न पर्यो, उनको लागि ध्यान राख्नु पर्छ। 2078 कार्तिक 18 गते तामझामका साथ शुभारम्भ गरिएको यो गौ संरक्षण केन्द्रमा हाल 50 गाई गोरु रहेका छन्। राम्रो दानापानीको अभावमा यहाँ रहेका गाई गोरुको अवस्था राम्रो देखिँदैन, जसका कारण बेला बेलामा बिरामी गाई गोरुको मृत्यु समेत हुने गरेको छ। संरक्षण केन्द्रमा सयौँ छाडा चौपायालाई व्यवस्थापन गर्न सकिने पूर्वाधार भए पनि त्यसका लागि दाना, औषधि र थप उपचारको आवश्यकता पनि देखिएको छ। आइदा है भन्ने आउँछन्, होइन भने हिँड्ने गरिसक्यो भने तिनले सिकाउनु पऱ्यो नि त। बाहिर गाईलाई बाहिर र गाई ल्याएर हाल ल्याइसक्यो भने त तिनीहरूले अब कोही कता जान्छन्, कोही कता जान्छन्, त्यो त हामीले गर्न सकिन्न। पछिल्लो समय बुटवल बजारमा छाडा चौपायाको समस्या बढेकाले पनि संरक्षण केन्द्रहरू पनि सङ्कटमा परेका छन्। सडक पेटी पसलमा छाडा चौपायाका कारण निकै समस्या परेको स्थानीयको गुनासो छ। पसलका सामान बालीनाली खाइदिने, प्रदूषण बढाउनुका साथै सवारी जामको समस्या समेत बढेको छ। तर नगरपालिकाले छाडा चौपाया व्यवस्थापनको ठोस योजना ल्याउन सकेको छैन। दामोदर खनाल, रूपन्देही। सिन्धुलीको कमला नदीको जल उत्पत्ति स्थललाई धार्मिक पर्यटकीय आकर्षकको केन्द्र बनाउने कार्यको थालनी गरिएको छ। चुरे भावर क्षेत्रको पहाडबाट मूल फुटेर जल उत्पन्न भएको ऐतिहासिक पूर्वधार निर्माण भएपछि धार्मिक पर्यटनमा विकास हुने देखिएको छ। यो सिन्धुली जिल्लाको ऐतिहासिक र पुरातात्विक महत्त्वको शक्तिपीठ यो कमला माईको उद्गम स्थललाई पर्यटकीय आकर्षक केन्द्रको रूपमा विकास गर्नको निम्ति कमला माई उद्गम स्थल व्यवस्थापन समिति, स्थानीय बासिन्दाहरू, कमला माई नगरपालिका र सरकारी सम्बन्धित निकाय साथसाथै व्यक्तिगत सहयोगमा समेत यो कमला माई उद्गम स्थललाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको निम्ति यहाँ भौतिक संरचनाहरू निर्माण भइरहेका छन् र यो कमला माई उद्गम स्थलको पुरातात्विक र ऐतिहासिक विशेषता महत्त्वपूर्ण रहेको स्थानीय बासिन्दाहरूले बताएका छन्। चिताको काम भक्तजनलाई पुरा हुन्छ सबै, मलाई पनि विश्वास लागेछ। हामीले माताले राख्नु भएको माताईको शरणमा छ, सबै चिज जो चिताको काम छ सबै पुरा हुन्छ। यसलाई चाहिँ पर्यटकहरू आउँदाखेरि चाहिँ सहज रूपले आवाजात गर्नु चाहिँ सजिलो हुने किसिमको चाहिँ भोलि यहाँ चाहिँ बर्खामा झार काँडाहरू नउब्रिने खालको चाहिँ हामीले ढुङ्गा नेचुरल यहाँकै उसलाई चाहिँ स्रोत साधन प्रयोग गरेर यो बनाउनुलाई हामीले लागिरहेका छौँ। विगतमा
परापूर्व कालमा यो उद्गम स्थलमा कन्याले गाग्रो घोप्ट्याएपछि यो कमला नदीको उत्पत्ति भएको र यो पानी सिन्धुली जिल्लाको कमलाखोज क्षेत्र सिरा र धनुषाको सीमा क्षेत्र हुँदै अहिले भारतको बिहारसम्म यो नदीको रूपमा अहिले बगिरहेको छ र सिन्धुली जिल्लाका दुधौली नगरपालिका र कमलाबाई नगरपालिकाका ठुलो बस्तीहरूको बिचबाट कमला नदी बगेको छ र यो कमला नदीको उत्पत्ति स्थलमा स्थापना गरिएको कमलामाई मन्दिर र आसपासका भौतिक संरचनाहरूलाई अझ व्यवस्थित बनाउनु निम्ति यहाँ सबैको सक्रियतामा साझा प्रयासबाट अहिले भौतिक संरचनाहरू निर्माण भएसँगै आन्तरिक तथा बाह्य पर्यटकहरू अहिले आगमन हुने क्रम देखिएको छ र यसलाई अझ विस्तार गरेर यो क्षेत्रमा भौतिक संरचनाहरू निर्माण गरेर र यसको दिगो विकासको निम्ति नेपाल सरकारका विभिन्न निकायहरू र सबैको साझा प्रयासबाट अझ यसको दिगो विकासको निम्ति र यो उद्गम स्थलको विकासको निम्ति सबैको साझा प्रयासबाट के गर्न सकियो भने यस क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा प्रत्यक्ष टेवा पुग्ने देखिएको छ। एभन न्यूज खबरका लागि शंकर कार्की, कमलामाई उद्गम स्थल, सिन्धुली। बाँकेको कोहलपुर नगरपालिकालाई सुन्दर, शान्त र व्यवस्थित रूपमा अगाडि बढाउन थालिएको छ। विकास निर्माणका काम सँगसँगै नीतिगत सुधार गर्दै कोहलपुरलाई सुन्दर नगरपालिका बनाउने योजना अगाडि सारिएको हो। कोहलपुर नगरपालिकामा अव्यवस्थित रूपमा रहेका होर्डिङ बोर्डहरू र ठेलागाडाहरूलाई हटाउने कार्य सुरु गरेको छ। यस्ता सामग्रीले सहर कुरूप समेत देखिएपछि सार्वजनिक सूचना जारी गरेर मापदण्ड विपरीतका संरचनामा कडाई गरिएको कोहलपुर नगरपालिकाले जनाएको छ। अतिक्रमित केही संरचनाहरू हामीले हटाउन सुरु गरेका छौँ। कतिपय अवस्थामा भत्काइ पनि सकेका छौँ, खाली गराइ पनि सकेका छौँ र केही कुराहरू चाहिँ अलिकति माथिल्लो सरकारसँग समन्वयमा त्यसलाई पनि खाली गराउने, अतिक्रमित संरचनाहरू हटाउने निर्णय, नीतिगत निर्णयमा हामी अगाडि छौँ। अनाधिकृत तरिकाले राखिएका होर्डिङ बोर्डहरू हटाइएको र आगामी दिनमा पुनः यस्ता कार्य दोहोरिएमा जरिमाना गरिने नगरपालिकाको भनाइ छ। अनाधिकृत रूपमा र विभिन्न ठाउँमा राखिएका होर्डिङ बोर्डहरूलाई, सार्वजनिक ठाउँमा राखिएका होर्डिङ बोर्डहरू पनि हामीले जफत गऱ्यौँ। त्यसपछि सम्बन्धितलाई क्लेम गर्न आउनको लागि हामीले सूचना पत्राचार पनि गऱ्यौँ। कोही नआएपछि हामीले करिब 5-6 क्विन्टल चाहिँ हामीले होर्डिङ बोर्डलाई लिलाम बिक्री पनि गरेका छौँ। सफा सहर फुटपाथलाई व्यवस्थित बनाउनका लागि आफूहरू लागि परेको नगर प्रहरी बताउँछन्। नगरपालिकाले नियम विपरीत सार्वजनिक जग्गा ओगटेर बनाएका संरचना हटाएर पैदल यात्रीका लागि सहज पार्ने काम गरेको जनाएको छ। फुटपाथ अतिक्रमण गर्ने र ठेला तथा फुटपाथ पसलहरू जथाभावी रूपमा चाहिँ अव्यवस्थित रूपमा सडक फेटीमा रहेको अवस्था पनि देखिएको थियो। त्यो पनि कोहलपुर नगरपालिकाले त्यसलाई प्राथमिकता साथ त्यसलाई आफ्नो कार्यमा राख सूचीमा राखेर त्यो काम गरेको छ। मापदण्ड विपरीत रहेका होर्डिङ बोर्ड र सडकको छेउछाउमा रहेका ठेलागाडाहरूले गर्दा कोहलपुर सहरको सुन्दरतामा समेत प्रश्न उठ्दै आएको छ। कोहलपुर चारैतिरको केन्द्रबिन्दु समेत रहेकाले व्यवस्थित सहर बनाउने कामलाई प्राथमिकतामा राखिएको कोहलपुर नगरपालिकाले जनाएको छ। कोहलपुरबाट होमहरि भट्टराईको रिपोर्ट। सामाजिक काम गरेपछि प्रचार प्रसार गर्ने धेरैको रहर हुन्छ। कतिपयले प्रचारकै लागि सामाजिक काम पनि गरिरहेका हुन्छन्। तर धरानका एक समाजसेवी भने लामो समयदेखि प्रचार बिना नै निस्वार्थ सहयोग गर्दै आएका छन्। धरानका अशोक अग्रवालले विशेष गरी अपाङ्ग तथा असहायलाई सहयोग गर्दै आएका छन्। अग्रवालले तराईमा कल नभएका ठाउँमा कल गाडिदिने, दुर्घटना तथा पीर मर्कामा परेकालाई सहयोग गरिदिने तर उनले आफूले गर्दै आएको सहयोगको प्रचार प्रसार कहिल्यै गरेका छैनन्। आफू विपन्न हुँदा आफूले भोगेको पीडाको महसुस भएपछि सहयोग गर्न थालेको उनी बताउँछन्। दुई चार पैसा चाहिँ यसो गरिब दुखीहरूलाई चाहिँ सहयोग गर्ने चाहिँ मेरो जीवनको उद्देश्य नै यही हो र त्यही भएर मैले गरिब दुखीलाई चाहिँ पहिलेदेखि नै सहयोग गर्दै आएको र म मेरो आफ्नो बाँचुन्जेलसम्म म सहयोग गर्छु। अग्रवालको सहयोगको स्थानीय स्तरमा भने खुलेर प्रशंसा हुने गरेको छ। सुनसरीको मधेसमा अग्रवालले 40 घर परिवारलाई लक्षित गरी आफ्नै खर्चमा कल गाडी दिएका छन्। केहीलाई सिलाई मेसिन दिएका छन्। भारतीय पेन्सन कार्यालयमा पनि उनको सहयोग छ। 40 घर परिवारले कलका आँखै देखेको थिएन क्या त्यस्तो ठाउँ छ।
त्यस्तो ठाउँमा गएर मैले आफै अशोक सरलाई भने सर यस्तो ठाउँमा छ पानी खान नपाएर मान्छे जनताहरू एकदम गाह्रो समस्या छ के गर्ने त सर भनेर सरले एकैछिनमा हुँदैन त्यो कति खर्च लाग्छ सबै म बेहोरिदिन्छु भनेर सरले गरेर त एउटा बस्तीमै कल गाडिदिनु भएको छ। कुनै ठाउँमा त्यस्तो आफू खोलेर पसल म आफू जस्तै अपाङ्ग भएको व्यक्तिलाई म त्यहाँ काम गर्न दिन सकौँ भन्ने त्यस्तो क्षमता सोचेको छु। आर्थिक सहायताको कारणले पढाइ नगरोस् या कोही पनि अपाङ्गताको कारणले कोही पनि गुनास जस्तो छ कोही दुःख छ यो एक आर्थिक सहायताले अलिकति सहायता गरेर उहाँले आफ्नो पढाइ कन्टिन्यू राख्यो अरू जति पनि होस् अगाडि बढोस्। अपाङ्ग तथा सहाय केन्द्र धरान समेत अग्रवाल जस्ता सहयोगीबाटै सञ्चालन भइरहेको छ। उनको सहयोगले धेरैको जनजीवन फेरिएको केन्द्रले जनाएको छ। जति पनि यो सबैले आजको चाहिँ यो माघे सङ्क्रान्तिको एक गते भएकोले गर्दाखेरि सबैले हामीले आजको यहाँ चाहिँ खानाको पनि व्यवस्था गरेको छौँ र यो सहयोग चाहिँ अशोक कुमार अग्रवाल हुनुहुन्छ हाम्रो संस्थाको सदस्य नै हुनुहुन्छ उहाँको तर्फबाट यो उपलब्ध भएको सहयोग हो। यो पछिल्लो समय अग्रवालले खाद्य सामग्री ब्ल्याङ्केट र झुल लगायतका सामग्री बाँडेका छन्। खुट्टाको समस्या हुनेलाई नगद, मृगौलाको समस्या हुनेलाई आर्थिक सहायता र दुईवटा सिलाइ मेसिन पनि उनले बाँडेका छन्। आफू बाँचुन्जेल सहयोगलाई निरन्तरता दिने अग्रवालको योजना छ। धरानबाट विनय प्रधानको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। मधेस प्रदेश प्रधानमन्त्री कप महिला टी ट्वेन्टी राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। सुनसरीको इटहरी स्थित जनता क्रिकेट पार्कमा आज बिहान समूह बी अन्तर्गतको खेलमा लुम्बिनी प्रदेशलाई 16 रनले पराजित गर्दै मधेस अन्तिम चारमा प्रवेश गरेको हो। 108 रनको लक्ष्य पन्छाएको लुम्बिनी निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 91 रनमा समेटिएको हो। लुम्बिनीका लागि रन्जु श्रेष्ठ र मधु डिसीले समान 21 रन जोडे। मधेसका लागि भूमि सिंहले 2 तथा कविता गौतमले 1 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मधेसले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 107 रन जोड्यो। मधेसका लागि साना प्रविडले सर्वाधिक 46 रनको योगदान गरिन्। लुम्बिनीका लागि मनिष राणा, सरस्वती पुण्ड, विभाषा विशीले 1-1 विकेट लिए। तीनमध्ये 2 खेल जितेको मधेस समूह बीको उपविजेता बन्यो भने 3 खेल जितेको प्रदेश नम्बर 1 विजेताको रूपमा अन्तिम चारमा प्रवेश गर्यो। मधेसले अब समूह 1 विजेता सुदूरपश्चिम प्रदेश विरुद्ध खेल्नेछ। प्रदेश 1 भने समूह 1 उपविजेता नेपाल एपीएफ क्लब विरुद्ध खेल्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहालसँग नेपालको लागि बेलायतकी राजदूत निकोला पोलिटले आज भेटवार्ता गरेकी छिन्। प्रधानमन्त्री दाहालसँग भेट गर्न उनी प्रधानमन्त्री निवास बालुवाठार पुगेकी हुन्। भेटमा दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउने विषयमा छलफल भएको बताइएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग र नेपालका लागि चीनका नवनियुक्त राजदूत छङ सोङले शिष्टाचार भेटवार्ता गरेका छन्। सोङले आज सिंहदरबार स्थित अध्यक्ष तिमल सिन्हाको कार्यकक्षमा भेट गरेका हुन्। भेटमा द्विपक्षीय हितका विषयमा कुराकानी भएको बताइएको छ। राप्रपाले प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीलाई प्रमुख सचेतक बनाएको छ। संसदीय दलका नेता राजेन्द्र लिङ्देलले शाहीलाई प्रमुख सचेतक पदमा मनोनित गरेका हुन्। शाही जुम्लाबाट निर्वाचित सांसद हुन्। क्रोएसिया जान लागेका 21 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। विमानस्थलमा खटिएको प्रहरीको टोलीले दुबई हुँदै क्रोएसिया जान लागेकालाई पक्राउ गरेको हो। उनीहरूको साथबाट जनहित 2000 3000 युरो बरामद भएको छ। स्रोत नखुलेको 22,50,000 रुपियाँ सहित पर्सा प्रहरीले वीरगंजबाट दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको वीरगंजका विकास शाह र सुभाष कुमार शाह रहेका छन्। उनीहरू सवार BR05AE9343 स्कुटरमा सो रकम बरामद भएको हो।
बागलुङमा टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। बागलुङ आठ सिगानामा बा दुई क 9258 नम्बरको टिप्पर दुर्घटना हुँदा मकवानपुरका 43 वर्षीय राजु मुक्तानको मृत्यु भएको हो। बागलुङ बरेङ सडक खण्डमा निर्माण सामग्री छाडेर फर्कदै गर्दा टिप्पर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। छ महिनादेखि नेपालबाट बेपत्ता एक महिलाको भारतबाट उद्धार भएको छ। मानव तस्करी क्षेत्रीय कार्यालय रक्सौलले नेपाली महिलालाई जम्बुबाट उद्धार गरेर परिवारलाई बुझाएको हो। सामाजिक सञ्जाल मार्फत चिनजान भएको मानिसले ती महिलालाई बन्धक बनाएको प्रहरीले जनाएको छ। सुनसादी बजारमा आज सुनको मूल्य प्रति तोला 600 रुपियाँले घटेको छ। छापावाला सुन तोलाको 1,05,100 रुपियाँ र तेजाबी सुनको मूल्य प्रति तोला 1,04,000 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य प्रति तोला 15 रुपियाँले घटेर 1,375 रुपियाँ पुगेको छ। वरिष्ठ कलाकार हरिवंश आचार्यले मुलुकको राष्ट्रपति डाक्टर सन्दुक रुइतलाई बनाउन पाए देशकै प्रतिष्ठा बन्ने बताएका छन्। महजोडीसँग डाक्टर सन्दुकको तस्विर सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्दै महजोडीका ह अर्थात् हरिवंशले यस्तो प्रस्ताव राखेका हुन्। लुम्बिनी प्रदेशका सभामुख र उपसभामुखको शपथ आज हुँदैछ। पुटोलमा रहेको प्रदेश सभाको कार्यालयमा सभामुख तुलाराम खट्टी र उपसभामुख मेनुका खाँडकेसीले शपथ लिन लागेका हुन्। दुवैजना निर्विरोध निर्वाचित भएका हुन्। पोखरामा एटी एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएका विमानका पाइलट कमल केसीको अर्धकदको शालिक निर्माण गरिने भएको छ। कास्कीको रूपा गाउँपालिकाले केसीको स्मरणमा शालिक सहित उद्यान निर्माण गरी दुर्घटनामा निधन भएका 72 जनाको शिलालेखमा नाम समावेश गर्ने निर्णय गरेको हो। उपराष्ट्रपति नन्दबहादुर पुन ललितपुर स्थित सुमेरु अस्पताल पुगेर नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। अर्थमन्त्री विष्णु पौडेल पनि अस्पताल पुगेर उनको अवस्था जानकारी लिएका हुन्। पुन केही दिनदेखि अस्पतालमा उपचार गराइरहेका छन्। सिक्टा सिँचाइमा भ्रष्टाचारको आरोपमा विशेष अदालतमा दायर मुद्दामा सफाई पाएका ठेकेदार विक्रम पाण्डे विरुद्ध अख्तियार पुनरावेदनमा जाने तयारी गरेको छ। पुनरावेदनमा जाने तयारी गरेकै अवस्थामा उनी मंगलबार सहरी विकास मन्त्री भएका छन्। ठेकेदार कम्पनीका मालिक समेत रहेका पाण्डे सहरी विकास मन्त्री भएका हुन्। सुनसरीको बर्जु गाउँपालिका 6 आयोजित बर्जु महोत्सवमा भारतीय कलाकार खेसरी लाल यादव आउँदा झडप भएको छ। झडपका क्रममा प्रहरी सहित 5 घाइते भएका हुन्। प्रवेश शुल्क महँगो भएको भन्दै केही व्यक्तिले विरोध जनाएपछि झडप भएको हो। नेपाली चलचित्रको निमित्त स्थापित चलचित्रकर्मी कल्याण कोषमा गायिका दिपा नारायण झाले सहयोग गरेकी छिन्। साङ्गीतिक कार्यक्रमको क्रममा नेपाल आइपुगेकी झाले आफूसँगै श्रीमान गायक उदित नारायण झा सहितको सहयोग भन्दै कोषमा 5,11,000 रुपियाँ सहयोग गरेकी हुन्। चालु आर्थिक वर्षमा रोजगारी खोज्दै विदेश जाने युवाको संख्या 8,00,000 भन्दा बढी हुने गरेको छ। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको गत 6 तथ्याङ्कले यो वर्ष रोजगारीको लागि विदेश जाने 8,00,000 बढी हुने देखाएको छ। साउनदेखि पुससम्ममा 3,98,000 युवा वैदेशिक रोजगारीमा गएको तथ्याङ्कले देखाएको छ। मासिक 1 अर्ब रुपियाँ नाफामा हुँदा पनि नेपाल आयल निगमले मूल्य नघटाउने भएको छ। भारतबाट मूल्य घटेर आए पनि 17 अर्ब ऋण तिर्न बाँकी रहेको भन्दै यसपटक इन्धनको मूल्य नघटाउने भएको हो। निगमले ऋण तिर्न बाँकी रहेको भन्दै पेट्रोलियम पदार्थको खुद्रा बिक्री मूल्यमा घटबड नगर्ने जनाएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले पनि भोलि बिहिबारदेखि हिउँदे वर्षाको सम्भावना रहेको जनाएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशबाट बिहिबार वर्षा सुरु हुने र क्रमशः पूर्वतर्फ सर्ने महाशाखाको अनुमान छ। वर्षासँगै हिमाली तथा उच्च पहाडी भेगमा हिमपात पनि हुने भएको छ। हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव रहेको छ।
तराईका केही भूभागमा हुस्सू र कुहिरो लागेको छ। अपराह्न देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिकदेखि मौसम सामान्यता सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:33 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।